हुन्छ सबैलाई जय मसी। म परमेश्वरलाई धन्यवाद दिन्छु यो अवसरको लागि र हाम्रो दीपक सर अनि त्यहाँको बाइबल स्कुलका सबै कमिटी मेम्बरहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित हुने सबै भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन परमेश्वरको सेवा गर्ने होइन परमेश्वरको राज्य विस्तार गर्ने जुन बोझ अनि दर्शन लिनुभयो त्यो एकदमै परमेश्वरको नजरमा चाहिँ एकदमै ग्रहणयोग्य छ। त्यसैले जब जब म यसरी परमेश्वरको सेवाको लागि तयारी हुने भाइ बहिनीहरूलाई देख्दछु त्यसले चाहिँ मलाई एकदमै ठुलो आनन्द दिँदछ। र संसारमा विभिन्न अन्य पेसाहरू पनि छन्, अन्य कार्यहरू पनि छन्, त्यतातिर लाग्नेहरू पनि छन्, तर तिनीहरूको बिचबाट परमेश्वरले तपाईँहरूलाई छान्नुभएको। त्यसैले तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जे काम गर्दै हुनुहुन्छ त्यो चाहिँ परमेश्वरको नजरमा चाहिँ एकदमै ग्रहणयोग्य छ। म अहिले तानसेन पाल्पामा सेवा गरिरहेको छु 2008देखि। मेरो घर चाहिँ धनगढी हो, धनगढी कलवरी चर्चकै मेम्बर हो। त्यसपछि सेवक भएँ, त्यहीबाट म पढ्नको लागि बाइबल कलेज बेङ्गलोर गएँ। 2001मा चाहिँ म मेरो श्रीमती दुवैजना ग्रेजुएट भएर आयौँ। अनि 2001 जुलाईदेखि फेरि धनगढीमा पहिलोपटक यसरी नै तपाईँहरूको जस्तै एउटा बाइबल स्कुल सुरु भयो। त्यसमा म र मेरो परिवार मिलेर 7 वर्षसम्म त्यहाँ पढाउने काम चाहिँ गऱ्यौँ। जसरी अहिले हाम्रो सर दीपकले जिम्मा लिनुभएको छ त्यही प्रकारले हामीले पनि दुवैजना परिवारसहित त्यही बसेर त्यसरी सेवा गऱ्यौँ। र हाम्रो बोध दर्शन चाहिँ बाइबल कलेज जानुभन्दा पहिलादेखि नै नयाँ ठाउँमा गएर मण्डली स्थापना गर्ने त्यो बोध दर्शन नै थियो। र त्यसैले 2008मा चाहिँ हामीले हाम्रो पास्टर दाजुसँग सल्लाह गरेर हाम्रो बोध दर्शन यो हो, त्यसैको लागि हामी बाइबल कलेज गएको, अब चाहिँ हामी नयाँ ठाउँमा जान चाहन्छौँ भन्ने कुराहरू राखेपछि उहाँले चाहिँ प्रार्थनासहित हामीलाई तानसेनमा पठाउनु भयो। मेरो 3 जना छोराछोरी होइन, एउटा छोरी जेठो छोरी छ स्मृति कब्जेल, ऊ अहिले बङ्गलादेशमा MBS गर्दैछिन्। अहिले 4th इयरको पढाइ सुरु हुँदैछ। अहिले माथि अनलाइन क्लास उसको भइरहेछ। बङ्गलादेशमा चाहिँ फ्राइडे छुट्टी हुन्छ, सटरडे पढाइ हुन्छ, अहिले पढाइ भइरहेछ। र अब जेठो छोरा +2 गरेको, बाहिर पढ्न जाने भनेर तयारी गर्दाखेरि लकडाउनले 2 वर्ष त्यस्तै भयो। तर अहिले यो आउने 17 तारिकमा उसको इन्टरभ्यू छ दिल्लीबाट, US पढ्न जाने भनेर स्टुडेन्ट भिसाको लागि। र त्यसैले त्यसको लागि पनि प्रार्थना गरिदिनु होला। 17मा यदि उसको भिसा लाग्यो भने चाहिँ ऊ चाहिँ पढ्न जान्छ। र मेरो कान्छो छोरा अहिले 12मा पढ्दैछ काठमाडौँमै। अस्ति इक्जाम हुने भनेर हतार काठमाडौँ गयो, त्यसपछि इक्जाम सर्यो। त्यसैले 3 जना छोराछोरी र म अनि मेरो श्रीमती, यसरी 5 जना हामी यसरी प्रभुको सेवा गरिरहेका छौँ। र मैले प्रभुलाई ग्रहण गरेको त 1995मा हो, तर पछि बिस्तारै हुर्किँदै जाँदाखेरि भनौँ न विश्वासमा अनि मलाई चाहिँ यो सेवाकाई गर्ने बोझ अनि दर्शन आयो। त्यसैले मैले मेरो व्यापार होइन, म पहिला कपडाको व्यापारी हो, कपडा पसल थियो, त्यो सबै छोडेर अनि सेवाकाईतिर लागेँ। र परमेश्वरले अहिलेसम्म हामीलाई यसरी सहायता गर्नुभएको छ। र 2008मा यहाँ आयौँ। 2009तिर होला सायद ACTC होइन को एलाइजा काउन्सिलिङ ट्रेनिङ सेन्टरको यो सेवाकाई सुरु हुँदाखेरि हाम्रो दीपक सर त्यहाँ कोअर्डिनेटर हुनुहुन्थ्यो, ट्रेनिङ कोअर्डिनेटर, अनि म चाहिँ एउटा सहजकर्ताको रूपमा त्यहाँनिर हामीहरू 2 जना मिलेर धेरै ठाउँमा यो काउन्सिलिङको ट्रेनिङ पनि दियौँ। चर्चहरूमा 4 हप्ताको धेरै ठाउँमा होइन, पूर्व पश्चिम सबै ठाउँमा हामी सँगै गयौँ र सँगै काम गर्ने मौका पायौँ। र अहिले पनि उहाँले मलाई बेला बेलामा यसरी पोखरा बाइबल स्कुलमा चाहिँ पढाउने अवसर दिनुहुन्छ र यसरी प्रचार गर्ने पनि अवसर दिनुहुन्छ। पहिलो ब्याचमा पनि मैले पढाएको थिएँ। र यो छोटो परिचय नै यति नै। र हाम्रो क्लास पनि छ, त्यति बेला अझै हामी अन्य कुराहरूतिर जानेछौँ। म आज तपाईँहरूको अगाडि परमेश्वरको वचनबाट यो कुरा जोड दिन चाहन्छु कि हामीले प्राप्त गर्ने कुराहरू हाम्रो सुनाइमा धेरै भर पर्दछन्। अनि एकजना व्यक्तिले भनेका थिए कि संसारमा 2 प्रकारका व्यक्तिहरू हुन्छन्, एउटा हुनेहरू, एउटा नहुनेहरू। अनि प्रभु येशू ख्रीष्टले पनि मत्ती, मर्कुस, लुका, यूहन्ना 4वटै सुसमाचारमा घरिघरि यो कुरालाई दोहोऱ्याउनु भएको छ होइन, 2 प्रकारका व्यक्तिहरूको बारेमा, एउटा सुन्नेहरू, एउटा नसुन्नेहरू। सुन्ने कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले के सुन्छौँ, कसबाट सुन्छौँ,
के कुराहरू बढी सुनिरहेका छौँ त्यसले चाहिँ एकदमै असर पार्दछ। तपाईँ अहिले ट्रेनिङमा हुनुहुन्छ, ट्रेनिङमा हुँदाखेरि पनि धेरै कुराहरू आवाजहरू आउँछ। यहाँ टिचरहरू आएर तपाईँलाई परमेश्वरको वचनबाट सिकाउनुहुन्छ, त्यसको साथसाथै अन्य बाहिरी आवाजहरू पनि आइरहेको हुन्छन् होइन, बाहिरी कुराहरू। त्यसैले हामीले चाहिँ के सुन्ने के नसुन्ने त्यसलाई विचार गर्नु जरुरी। जस्तै तपाईँ ट्रेनिङको लागि आउनुभएको छ भने ट्रेनिङको तयारीको लागि विभिन्न परमेश्वरका जनहरू आएर होइन, टिचरहरू आएर तपाईँलाई विभिन्न विषयमा सिकाउनुहुन्छ। तर त्यसको ठिक विपरीत कतिचोटि त्यो होइन भन्ने कुराहरू पनि संसारबाट आएको हुन्छ। कहाँ हुन्छ र यस्तो यस्तो पनि, कहाँ मान्छे त्यहाँ पुग्छ र यस्तो पनि हुन्छ र भन्ने त्यो कुराहरू पनि आएको। त्यसैले दुवै कुराहरू सुनिरहेका हुन्छन्, तर के कुरा हामीले लिने त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसैले तपाईँ जुन सेवाको लागि तयारी हुन आउनुभएको छ त्यसलाई सपोर्ट गर्ने होइन, परमेश्वरको वचनसँग सहमति भएका कुराहरूलाई तपाईँले निसङ्कोच लिनुहोस्। तर त्यसमाथि शङ्का गर्न लाउने कुराहरू नआउने त होइन, आउँछ, तर ती कुराहरूलाई चाहिँ हामीले त्यसलाई इन्कार गर्नुपर्छ। त्यसैले प्रभुले पनि के भन्नुभयो, सबैले उहाँले त सुनिरहेका थिए, भिडहरू उहाँको पछि थिए, तर उहाँले घरिघरि के भन्नुभयो, सुन्नेहरू र नसुन्नेहरू होइन, त्यहाँ भनेको जसको कान छ त्यसले सुनोस्, किनकि विश्वास सुनाइद्वारा आउँछ होइन। हामीले जे विश्वास गरिरहेका छौँ होइन, जस्तै सेवकाईको लागि पनि विश्वास के त सुनाइद्वारा आयो। मलाई पनि अब सेवकाईमा जाने होइन, अरू कुरा पनि गर्छु, मैले व्यापार गर्दै थिएँ, कतिजना व्यक्तिले तपाईँले व्यापार गरेर पनि त प्रभुको सेवा गर्न सक्नुहुन्छ भन्नुभएको थियो। त्यो पनि ठिकै हो होइन, व्यापार गर्नेले पनि प्रभुको सेवा गर्ने व्यक्तिलाई सहायता गर्छ। तर भित्रतिरको बोझ दर्शन के हो त होइन, हामीलाई भित्रतिर बोझ दर्शन चाहिँ अब जब हामी सुन्दै गर्छौँ त्यति बेलाको लिडरहरू, हाम्रो पास्टर अगुवाहरूले चाहिँ प्रभुको सेवकाईको बारेमा जब अगाडिबाट प्रचार गर्नुभयो, उहाँको जीवनबाट हामीले जे कुराहरू देख्यौँ त्यसले चाहिँ के लाग्यो भने होइन, यी सबै कुराहरू ठिकै हो, यो द्वारा पनि प्रभुको सेवा गर्न सकिन्छ, यस्तो व्यक्तिहरू पनि चाहिन्छ होइन प्रभुको सेवामा। तर म चाहिँ प्रभुकै सेवा गर्न चाहन्छु होइन, मण्डलीमा पास्टरै सेवा गर्न चाहन्छु। त्यो भित्रतिरबाट त्यो एउटा बोझ आयो। त्यसपछि मैले मेरो अनि व्यापार पनि छोडेँ, अनि घर पनि छोड्नु पर्यो होइन। त्यसपछि अनि किनभने एउटा भित्रतिर एउटा हामीले जुन एउटा बोझ पाउँछौँ, दर्शन पाउँछौँ, त्यसमा निश्चित भयौँ भने हामी सबै कुराहरू छोड्न सक्छौँ। अर्थ चाहिँ त्यो कुराहरूले हामीलाई अल्झाइराख्न सक्दैन। हामीले जुन बोझ लिएका छौँ, जुन परमेश्वरको आवाज सुनेका छौँ, त्यसमा चाहिँ निरन्तर। त्यसैले परमेश्वरको आवाज ठिक प्रकारले ठिक व्यक्तिबाट सुन्न जरुरी छ, ठिक व्यक्तिद्वारा होइन। गलत व्यक्तिद्वारा सुनेको सत्य कुरा पनि त्यो फेरि ठिक हुँदैन। जस्तै शैतानले पनि प्रभुको परीक्षा गर्दाखेरि के भनेको, तपाईँले यो ढुङ्गालाई रोटी होस् भन्नुहोस्, भइहाल्छ नि, त्यसले भनेको त ठिकै हो, प्रभुले भन्यो भने भइहाल्छ। तर त्यसको भनेको त उहाँले मान्नु भएन नि त होइन। अनि यहाँबाट हाम फाल्नुहोस्, तपाईँलाई चाहिँ स्वर्गदूतले थामिहाल्छ, तपाईँको खुट्टा भुँडीमा बजारिन्न भनेको त्यो पनि ठिकै भनेको, तर कसबाट आएको होइन, सुन्न त हामीले सुन्नुपर्छ। तर कसबाट आउँदैछ त्यो कुरालाई पनि हामीले जाँच गर्न एकदमै जरुरी छ। नत्र भने विभिन्न व्यक्तिले भनेका कुराहरू, जस्तै झुटो शिक्षकहरूले पनि भनेको कुरा ठिकै जस्तो लाग्छ नि त, तर कहाँबाट आएको हो होइन, त्यो कुरालाई चाहिँ एकदमै सुन्न जरुरी। त्यसैले विश्वास सुनाइबाट आउँछ। त्यसैले हामी के सुनिरहेका छौँ त्यसलाई चाहिँ एकदमै विचार गर्नुपर्छ। त जस्तै तपाईँले भनौँ न कुनै नाइट बसमा यात्रा गर्नुभयो भने अब त्यहाँ नाइट बसमा त अब ड्राइभरलाई निद्रा लाग्छ बिचरा, त्यही भएर दोहोरी गीतहरू लागेको हुन्छ, कसैले अन्य गीतहरू लगाउँछ। नचाहेर पनि सुन्दा बिहानसम्म चाहिँ अब एकछिन त त्यही गुनगुनाउनु जस्तो पनि आइहाल्छ, न थाहा पाइकन त्यो घुमिरहेको छ कि, किनभने सुनेको कुराले त्यति असर गर्छ। तपाईँले नचाहेको कुरा पनि जबरजस्ती सुनेको छ त्यसले असर गरिरहेको हुन्छ कि। अनि त्यसैले हामी कतिचोटि न्युजहरू हेर्छौँ, फेसबुक चलाउँछौँ, युट्युब हेर्छौँ, धेरै कुराहरू छ हेर्छौँ होइन। मनोरञ्जनको लागि पनि कतिपय कुराहरू त्यहाँ छ होइन, त्यो सुन्न ठिकै हो। तर हामी धेरै त्यही मात्र सुनिराख्यो भने त्यस्तै हुन्छ। जस्तो न्युजहरू अहिले कोभिडको बारेमा होइन, यहाँ यति मऱ्यो, त्यहाँ यति मऱ्यो, यस्तो भयो, त्यस्तै सुनिराख्नुहोस्, तपाईँलाई फेरि ला मलाई पनि भयो कि भन्ने भइहाल्छ, किनभने त्यो सुनाइद्वारा हो नि त। तर असल कुराहरू सुन्ने, ती कुराहरू छँदै पनि, तर परमेश्वरको वचनले के भन्छ, प्रभुले के भन्नुभएको छ, यो संसारमा हुँदा तिमीहरूलाई कष्ट हुने, तर ढाडस गरेर मैले संसारलाई जितेको छु, अनि तिमीहरू भित्र हुने संसारमा हुने भन्दा मान। तर जब परमेश्वरको वचनलाई हामीले घरिघरि दोहोऱ्याउँछ, सुन्छौँ भने ती कुराहरूमाथि हामी विजय हुन्छ। त्यसैले सुनिने कुराहरू त छ, राम्रो कुराहरू पनि छ, नराम्रो कुराहरू पनि यो आइरहेको छ।
यसलाई हामीले बन्दै त गर्न सक्दैनौँ। त्यसैले विश्वास सुनाइद्वारा हुन्छ, सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा हुन्छ होइन। रोमी 10:17 हेऱ्यो भने विश्वास सुनाइद्वारा हुन्छ, सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा हुन्छ। त्यसैले परमेश्वरको वचन सुन्दा सुन्दा आएको विश्वासले हामीलाई अन्य अप्ठ्यारा कुराहरूमाथि विजय दिन्छ अनि त्यसमाथि हामीलाई विजय हुनलाई मद्दत गर्छ। हाम्रो मार्गमा हाम्रो बोझ दर्शन जुन छ त्यसमा चाहिँ बाधा ल्याउने कुराहरूमाथि चाहिँ परमेश्वरको वचनको सुनाइद्वारा त्यसद्वारा हामी चाहिँ विजय हुन सक्छौँ होइन। परमेश्वरको वचन सुन्नुको कारण किन सुन्ने त? परमेश्वरको वचन जब हामी सुन्छौँ भने परमेश्वरको वचन घरिघरि सुन्दाखेरि हाम्रा कानहरूलाई चाहिँ परमेश्वरको अलौकिक जुटाउ, अलौकिक योजनातिर खोलिदिन्छ कि। नत्र भने बाहिरी कुराहरू सुन्दा सुन्दा त्यो आश्चर्य कर्मको कुराहरू, बोझ अनि दर्शनका कुराहरू अनि परमेश्वरको जुटाउको कुराहरू, चङ्गाइ कुराहरू यो होइन कि जस्तो लागिसकेको हुन्छ कि। त्यसैले परमेश्वरको वचन घरिघरि सुन्छौँ भने अनि परमेश्वरको वचनले हाम्रा कानहरूलाई चाहिँ परमेश्वरका अलौकिक कार्यहरू, परमेश्वरका अलौकिक योजनाहरूतिर चाहिँ खोलिदिन्छ, हामी सुन्नलाई तयार हुन्छ। त्यसैले जसको कान छ त्यसले सुनोस् भन्ने कारण चाहिँ त्यो कान त छ, तर परमेश्वरको वचनमा भनेको कुरा यो हो भन्ने कुरा हामीमा विश्वास आउनुको लागि घरिघरि परमेश्वरको वचन चाहिँ सुन्न जरुरी छ। र यहाँनिर म एउटा खण्ड पढ्न चाहन्छु। पहिलो राजा 18 अध्यायको 41देखि 46 पदसम्म। पहिलो राजा तपाईँले यो खण्ड पढ्नुभएको एलियाको बारेमा यहाँ लेखेको छ होइन। एलिया अनि त्यहाँनिर कर्मेल डाँडामा भएको त्यो होइन प्रार्थना, उनले जब प्रार्थना गरे आकाशबाट आगो बर्सेको छ, वेदीमा भएको सबै कुराहरू भस्म भएको छ होइन। ती कुराहरू योभन्दा पहिला हेऱ्यो भने त्यहाँ हामी पाउँछौँ। तर म अहिले चाहिँ पहिलो राजा 18 अध्यायको 41देखि 46 पदसम्म, 41देखि 46मा यसरी लेखेको छ। पहिलो राजा 18 अध्यायको 41 पददेखि 46सम्म। अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। यहाँनिर सुन्दैछु भनेको चाहिँ सुन्दैछु। तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूका बीचमा राखे। तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेर्यो। त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले 7 पल्ट त्यसलाई गएर हेर भने। 7औं पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उड्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईलाई पानीले रोक्नेछ। यसै बीचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायलसम्मै आहाबको अघि अघि बाटोमा कुदे। यहाँ हामी के देख्छौँ भने यहाँनिर यो घटना हुनुभन्दा पहिला 3.5 वर्ष सुक्खा परिसकेको थियो होइन। परमेश्वरले एलियालाई भन्नुभएको थियो कि तैँले त्यो राजालाई भन् कि अबको केही वर्ष होइन पानी पर्ने छैन भनेर। अनि उनले त्यही भनेको थिए। त्यही अनुसार यहाँनिर सुक्खा भएको थियो। सारा इजरायलको सबै ठाउँमा चाहिँ एकदमै सुक्खा खरेडी परेको थियो। अनि 3.5 वर्ष सुक्खा पछि एलियाले यहाँनिर के भन्दैछ, म ठुलो झरी आइरहेको सुन्दैछु। 3.5 वर्षसम्म त्यहाँनिर सुक्खा छ होइन, पानी नै परेको छैन। तर यहाँनिर उनले के भन्दैछ, म चाहिँ ठुलो झरी आइरहेको सुन्दैछु। एलिया कर्मेल डाँडाको टाकुरामा चढेर प्रार्थना गर्नको लागि गएका छन्, जबकि त्यहाँ कुनै बादल पनि देखिएको छैन, कुनै पानी पर्ने जस्तो कुनै सङ्केत पनि छैन। त्यो एउटा परमेश्वरमाथिको पूर्ण भरोसा, किनकि परमेश्वरले भने जस्तै उनले गरेका छन्, त्यही अनुसार कार्य भएको छ होइन। त्यहाँनिर ठुलो भनौँ जागृत आएको छ। परमेश्वरले आगो पठाउनु भएको छ। ती कुरा देखेर कतिचोटि मान्छेले ल यति ठुलो कुरा भयो अब त भनेर कतिचोटि आफ्नै गवाही दिन मात्र लाग्छन्। मैले यसरी प्रार्थना गरेँ अनि आगो बर्स्यो, परमेश्वरले यसरी आगो दिने, मैले गरेको प्रार्थना त परमेश्वरले सुन्नुहुन्छ, मैले फलानको लागि प्रार्थना गरेँ तुरुन्तै निको भयो। कतिचोटि त्यतातिर जान्छ। तर एलिया चाहिँ के छ, कर्मेल डाँडा टाकुरामा गएर प्रार्थना गर्न गएको छन् होइन। हाम्रो जीवनमा पनि कतिचोटि धेरै भनौँ न उत्साहका कुराहरू हुन्छ, हामीले प्रार्थना गरेको कुराहरूको उत्तर पाउँदा हामीलाई पनि खुसी लाग्छ। तर त्यो
कतिचोटि ती कुराले हामीलाई घमण्डमा लग्ने होइन, तर नम्रतामा जानु जरुरी। परमेश्वरलाई पहिलो कुरा परमेश्वरलाई धन्यवाद दिनु जरुरी छ। अनि यिनी चाहिँ एलिया कर्मेल डाँडाको टाकुरामा चढेर प्रार्थना गर्न लागे। त्यहाँनिर के को लागि? पानी आउनेछ भन्ने कुराहरू उनी विश्वस्त भएका छन् होइन। अनि एलियाले निरन्तर प्रार्थना गरि नै रहे होइन। यहाँनिर चाकरलाई पठाएको छ, पहिलोचोटि पठाए, त्यहाँनिर जा गएर हेर त भन्दाखेरि त्यहाँनिर केही पनि छैन होइन। यहाँनिर भनेको छ तिनले आफ्नो चाकरलाई भने गएर समुद्रतिर हेर त होइन। त्यहाँ जान्छ, त्यहाँ केही पनि देख्दैन। दोस्रोचोटि जान्छ, तेस्रोचोटि घरिघरि गएको छ निरन्तर। किनभने परमेश्वरको आवाज जब हामीले सुन्छौँ, परमेश्वरको वचनलाई हामीले व्यक्तिगत रूपमा थाहा गरेका छौँ र परमेश्वरले जे भन्नुभएको छ त्यो हुन्छ भन्ने कुरामा हामी निश्चित छौँ भने हाम्रो प्रार्थनाको उत्तर नआए तापनि हामी निरन्तर त्यसमा भरोसा गरिरहेछौँ क्या। किनभने परमेश्वरले भन्नुभएको छ नि, परमेश्वरले आफ्नो समयमा त्यो पुरा गर्नुहुन्छ। अनि एकचोटि जान्छ, फेरि आउँछ, केही पनि छैन भन्छ। फेरि एलियाले फेरि गएर हेर भन्नुहुन्छ। अनि फेरि जान्छ, फेरि केही पनि हुँदैन। फेरि जा भन्नुहुन्छ, तेस्रोचोटि जान्छ, फेरि केही पनि छैन। चौथोचोटि जान्छ, त्यहाँ केही पनि छैन। पाँचौँचोटि जान्छ, केही पनि छैन। छचोटि जान्छ, केही छैन। सातौँचोटिमा उसले भन्छ सानो बादलको एक हात जत्रो त्यो बादल देख्दैछु भन्छ होइन। त्यसैले निरन्तर प्रार्थनामा निरन्तर लागिरह भनेको पनि त्यही। कतिचोटि मानिसहरू चाहिँ प्रार्थना गर्छन्, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, मलाई पुकार म तँलाई जवाब दिनेछु भन्नुभएको छ, ल प्रभु मैले पुकार गरेँ भनेर त्यत्तिकैमा उनीहरू छोडिदिन्छन् क्या। तर हामीले कतिपय प्रार्थनाहरू यस्तो हुन्छ निरन्तर गरिराख्नुपर्ने होइन। प्रार्थनाहरू कुनै विश्वासको प्रार्थना छ, कुनै अन्तर्विन्तीको प्रार्थना छ, कुनै धन्यवादको प्रार्थना छ नि त। त्यसैले हामीले कतिचोटि चाहिँ निरन्तर रूपमा परमेश्वरले भनेको कुरा पुरा नहुन्जेलसम्म, त्यो उत्तर नआएसम्म निरन्तर एलियाले घरिघरि उसलाई पठाएको छ। अनि त्यो चाकरलाई पनि हामीले मान्नुपर्छ होइन। त्योबाट पनि हामीले धेरै कुरा सिक्नुपर्छ। कति उसले घरिघरि पठाएको छ, उसले भनेछ होइन म 2 चोटि 3 चोटि गइसकेँ, कति पठाउनु, केही पनि छैन त्यहाँ भन्न सक्थ्यो। अथवा उसले गए जस्तो गरेर छैन पनि भन्न सक्थ्यो, नगएर पनि। अघि नै त थिएन, अहिले के होला र भनेर अहिले त्यति घुमेर जस्तै गरेर छैन पनि भन्न सक्छ। तर ऊ चाकर पनि घरिघरि गएको छ होइन। किनकि बाइबलले हामीलाई के बताउँछ कि आज्ञा पालन चाहिँ बलिदानभन्दा उत्तम हो। त्यसैले हामीले धेरै कष्ट परिश्रम गर्नु पर्दैन मुक्ति उद्धारको लागि। प्रभुले भनेको वचनमा विश्वास गर्ने हो होइन। रोमी 10:10 भनेको चाहिँ भने जस्तै ख्रीष्ट येशूलाई जसले चाहिँ आफ्नो हृदयमा विश्वास गरेर मुखले स्वीकार गर्छन् त्यसको उद्धार हुनेछ। आज्ञा पालनको कुराहरू छ यहाँनिर, तपस्या यो गर्ने उद्यम मचाउने कुराहरू छैन। त्यसैले ऊ घरिघरि गएको छ, उसले आज्ञा पालन गरेको छ होइन। अनि त्यसपछि एलियाले पनि उसलाई घरिघरि पठाएको छ। उसले एलियाले पनि शङ्का छ होइन, अब त देखिन्छ होला परमेश्वरले त्यो उत्तर दिनु। के सानो बादल छ भनेको छ। अनि त्यसपछि यहाँनिर उसले के देख्छ, ठुलो झरी आएको आवाज अरूले सुनेको छैन होइन। तपाईँले जे कुरा सुन्नुहुन्छ नि त्यो अरूले पनि सुन्नै पर्छ भन्ने छैन। फलानले सुनेन, उसले त सुनेन, मैले मात्र सुने, गल्ती हो कि होइन। परमेश्वर जब तपाईँसँग बोल्नुहुन्छ भने, परमेश्वरको आवाज तपाईँले सुन्नुहुन्छ भने त्यसको जाँच गर्नको लागि मसँग परमेश्वर यसरी बोल्नुभयो, तपाईँले सुन्नुभयो कि नै, तपाईँले सुन्नु त्यो भन्न जरुरी छैन। परमेश्वरले प्रत्येक व्यक्तिको जीवनमा बोलावट आवाज फरक प्रकारले दिनुहुन्छ होइन। कसैलाई अब अगमबाणीद्वारा दिनुहुन्छ, कसैलाई सपनाहरूद्वारा पनि दिनुहुन्छ बोलावट, कसैलाई पढ्दै त्यो वचनद्वारा होइन दिनुहुन्छ होइन। म चाहिँ चर्चमा जाने आउने गर्थेँ, मलाई त एकदमै आनन्द लाग्थ्यो, कहिले शनिबार आउला जस्तो लाग्थ्यो। तर एक दिन मेरो पास्टर जोसेफ श्रेष्ठ मेरो पास्टर हुनुहुन्छ, उहाँले चाहिँ प्रकाशको पुस्तकबाट बाँड्दै हुनुहुन्थ्यो। त्यहाँनिर उहाँले भन्दै हुनुहुन्थ्यो कि त्यो मण्डलीलाई कि तिमीहरू तातो पनि छैनौ, चिसो पनि छैनौ, तिमीहरू मन तातो छौ, त्यसैले म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। अनि त्यो वचनबाट उहाँले बाँड्दै गर्दाखेरि त्यो वचन चाहिँ मलाई एकदमै लाग्यो होइन। किनभने मलाई के सोच्दै थियो भने म व्यापार गर्छु, चर्च पनि जान्छु, त्यो प्रकारको सोचाइ मेरोमा आइसकेको थियो। अनि मैले भने अनि त्यो घरिघरि त्यो वचनले मलाई त तातो पनि छैन, चिसो पनि छैन, मन तातो, त्यसैले म मेरो मुखबाट तँलाई उकेलिदिन्छु। मलाई त त्यो वचन एकदमै लाग्यो होइन। त्यहाँबाट मैले निर्णय गरेको होइन, प्रभु म चाहिँ मन तातो हुन चाहँदैन, म तपाईँको लागि सेवा गर्नु, तपाईँको राज्यमा म आउन चाहन्छु। म भनौँ तपाईँको राज्य विस्तारमा त्यहाँदेखि मैले मेरो भनौँ प्रार्थना मैले चेन्ज गरेँ। हो प्रभु म चाहन्छु, तर म कसरी आउने त होइन भनेर। त्यसपछि
मैले चाहिँ सेवकाईको लागि मेरो ममा चाहिँ त्यो बोझ। त्यसैले परमेश्वर मसँग त्यसरी बोल्नुभयो भने मेरो श्रीमतीसँग फरक प्रकारले बोल्नुभयो होइन, अरू व्यक्तिसँग फरक प्रकारले, तपाईँसँग फरक प्रकारले बोल्नु। त्यसैले मसँग जसरी बोल्नुभयो त्यसरी बोल्नुहुन्छ भन्ने छैन। परमेश्वर एउटा सिस्टममा राखेको जस्तै त्यही प्रकारले काम गर्ने परमेश्वर त सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। प्रत्येक व्यक्तिलाई कसरी कुन तरिकाले बोल्यो भने त्यसले बुझ्छ, कुन व्यक्तिमा के गुण छ, यसलाई कुन ठाउँमा प्रयोग गर्ने, यो परमेश्वरलाई थाहा छ। त्यसैले हामीहरूले चाहिँ परमेश्वरको आवाज जब सुन्छौँ भने अनि त्यसले हामीलाई निश्चित गराउँछ। यहाँनिर यो ठुलो झरी आएको आवाज सुनेको छ, जबकि अरूले सुनेको छैन, किनकि उनले परमेश्वरमाथि विश्वास गरेको छ। एलियाले बाहिरी आवाज सुन्नुभन्दा पहिले भित्री आवाज सुने होइन, बाहिरी आवाज। बाहिरतिर पानी पर्दाखेरि त सबैले आवाज सुन्छ नि त, तर त्योभन्दा पहिला भित्रैतिरबाट उनले सुनेका छन् होइन। बाइबल पढ्दै गऱ्यो भने हामीले के जान्छौँ भने विश्वासले चाहिँ यो देखिने कुरा भन्दा नदेखिने कुरालाई ठुलो मान्छ। देखिने कुरा त सबैले देख्छ नि त है। त्यसैले हामी जब परमेश्वरको वचनमा एकदमै केन्द्रित हुन्छौँ, मनन गर्छौँ भने त्यो वचनले भनेको कुराहरू हाम्रो जीवनमा भइरहेको त्यो हामी देख्छौँ, दर्शन देख्छौँ, त्यो हुँदै गरेको हामी देख्छौँ। किनभने त्यो वचनमा हामी डुबेका छौँ नि, परमेश्वरको नजिकमा छौँ। बाहिर हेऱ्यो भने चाहिँ केही पनि हुँदैन होइन, त्यो पढेको जस्तै हो, अरू किताब पढेको जस्तै। जब हामी अध्ययन गर्छौँ, मनन गर्छौँ, तपाईँको त्यहाँ क्लासहरूमा डिभोसन हुन्छ होइन, क्वाइट टाइम हुन्छ, तपाईँको व्यक्तिगत प्रार्थना गर्ने समय हुन्छ, यो समयमा चाहिँ जब तपाईँले वचनमा एकदमै मनन गर्नुहुन्छ, ध्यान गरिराख्नुहुन्छ भने त्यो जस्तै हुँदै जानुहुन्छ क्या तपाईँ। किनकि हामीले प्राप्त गर्ने कुराहरू हाम्रो सुनाइमा भर पर्छ। हामीले वचनलाई कसरी सुनिरहेका छौँ होइन, कसरी लिइरहेका हुन्छौँ, त्यो अनुसार हाम्रो जीवनमा हुन्छ होइन। एकजना व्यक्तिले भन्नुहुन्थ्यो, तपाईँसँग आज जे जति छ त्यो तपाईँले हिजो भनेका कुराहरूको परिणाम हो कि होइन। आज हामीसँग जे छ, हामीले पहिला हिजो के भन्यो होइन, प्रभुमा यो सम्भव छ, प्रभुले यो दिनुहुन्छ भनेर प्रभुमा विश्वास गर्यो, आज हामी यो ठाउँमा छौँ। र आज हामीले जे भन्छौँ त्यो हामीले भोलि हामीले प्राप्त गर्छौँ। त्यसैले हिजोको दिनमा यदि हामीले नकारात्मक कुरा गरेका छौँ भने, तर अब आज चाहिँ हामीले सकारात्मक कुरा गर्ने, परमेश्वरको वचनमा विश्वास गर्ने, अनि त्यो अनुसार हाम्रो जीवनमा उहाँले गर्नुहुन्छ। परमेश्वर यो चाहनुहुन्छ कि सबै व्यक्तिहरूले चाहिँ परमेश्वरको आवाज सुनुन् भन्ने। त्यसैले उहाँले आफ्नो पुत्र पठाउनु भएको नि त होइन। उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो चाहिँ संसारका सबै मानिसहरू सुनोस्, परमेश्वरको चाहना त त्यो छ, तर उनीहरू सुन्नै चाहन्न। त्यसैले परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यमा बोलाउनु भयो र महान आज्ञा दिनुभएको छ, जुन सुसमाचार ठिक प्रकारले परमेश्वरको वचन तिनीहरूलाई बुझ्ने प्रकारले सुनाउनको लागि हामीलाई यसरी विभिन्न बाइबल स्कुलहरू दिनुभएको छ, कलेजहरू दिनुभएको छ, ट्रेनिङ सेन्टरहरू दिनुभएको छ, मण्डलीमै पनि चेलापनको हामीले ट्रेनिङ पायौँ। अनि त्योद्वारा चाहिँ हामी अरूलाई सुनाउन सक्छौँ। परमेश्वरको इच्छा त छ, तर त्यो इच्छामा चाहिँ परमेश्वरले हामीलाई सहभागी गराउनु भएको छ कि हामीलाई कति महत्त्वपूर्ण ठान्नु। उहाँको इच्छा पुरा गर्नलाई तपाईँ र मलाई उहाँले उहाँको सेवकाईमा बोलाउनु भएको छ, उहाँको वचन लगेर दिनको लागि। त्यसैले परमेश्वरको इच्छा त्यो छ होइन। परमेश्वरबाट जब आवाज आउँछ भने त्यसले चाहिँ अलौकिक शक्तिलाई ल्याउँदछ क्या, किनभने परमेश्वरको वचन जीवित र क्रियाशील छ होइन, जीवित र क्रियाशील छ। उहाँले भन्नुभएको छ, मेरो वचन त्यसै खेर जाने छैन, तर त्यसले पुरा काम गरेर आउनेछ। त्यसैले तपाईँ र मैले जब यो वचन बोल्छौँ, अरूहरूको लागि बोल्छौँ, सुसमाचार सुनाउँछौँ भने त्यो तपाईँ र म बोलेको होइन, हामीले परमेश्वरको वचन बोलेको हुनाले त्यो वचन अब पुरा काम गरेर आउनेछ होइन। हामीले भनेको समयमा नहोला होइन। यहाँनिर एलियाले एकचोटि प्रार्थना गरेर हेर्न जा त भनेर त्यहाँ त केही थिएन नि त, तर 7 चोटिसम्म पठाएको छ नि। परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ, तर तपाईँ र मेरो काम त के हो त, परमेश्वरको वचन जुन हामीले अरूबाट पायौँ, हामीले पनि कसैले सुनायो नि त। नसुनाएको भने कसरी विश्वास आउँथ्यो? विश्वास सुनाइद्वारा हुन्छ। हामीलाई कसैले सुनाए, निरन्तर घरिघरि सुनाए, हामीले सुन्न नचाहे पनि आए उनीहरूले घरिघरि होइन, त्यस्तै समयमा होइन, फुर्सदको समयमा होस्, अप्ठ्यारो समयमा होस् होइन, आएर हामीलाई सुनाउँदा के रहेछ त भनेर हामीले पनि त्यो विचार गर्न लाग्यो, अनि त्यसले हामीमा विश्वास जाग्यो। त्यसैले हामीले पनि घरिघरि सुनाइराख्नु जरुरी छ। हामीले भनेकै समयमा कतिचोटि चाहिँ कति सुनाउने दिक्क लाग्यो भन्ने जस्तो पनि हुन्छ है। हाम्रो मण्डलीमा एकजना दाइ हुनुहुन्थ्यो, अहिले प्रभुमा उहाँ छुटिसक्नुभयो, हाम्रो मण्डलीको क्याप्टेन दाजु।
उहाँ हुँदाखेरि हामी गाउँ गाउँमा उहाँलाई चाहिँ सुसमाचार सुनाउन चाहिँ एकदमै जोस लाग्ने हुन्छ। भाइ जानुपर्छ भने कहिले कता हामीहरू गइरहेको थियौँ। अनि उहाँले भन्नु भाइ कहिले कहिले त यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ, सुसमाचार सुनाउँदा जति भने पनि मान्दैन, यिनीहरूको दुईवटा टाउको समातेर ठङ ठङ ठोकाइदिनु जस्तो लाग्छ भन्नुहुन्थ्यो कि अरे मान्छे होइन। त्यो पनि एउटा बोध भित्र जलन हो क्या होइन। एउटा यस्तै असल कुरा परमेश्वरले सित्तैमा हामीलाई उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ, चङ्गाइ दिनुभएको छ, किन विश्वास गर्दैनन् कि यिनीहरू भन्ने त्यो प्रकारको उहाँको चाहिँ त्यो एउटा जोस के हामीभित्र त्यो जोस हुन जरुरी छ। किनकि हामीलाई कसैले त्यो सुनाएको हुनाले हामीले विश्वास गर्न सक्यो। विश्वास चाहिँ सुनाइद्वारा आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँदछ। एलियाले जसरी त्यो आवाज सुने त्यसरी नै हामीले पनि परमेश्वरको वचनको आवाज सुन्न जरुरी छ। अरूले सुनोस् नसुनोस् होइन, सुन्यो भने हामीले जवाब दिन्छौँ नि त। बजारमा हिँडिरहेको छ, कसले बोलाएको छ, के छ, सुनेन भने त अनि कतिचोटि हुन्छ नि, मैले अस्ति तपाईँलाई कति बोलाएँ हेर्दैन हेर्दैन जानु हो भन्छ नि। तर नसुनेर हो नि त, सुनेको भने त फर्किन्छ नि, फर्किन्छ नि, सुनेन भने त के फर्किन्छ। त्यसरी नै परमेश्वरको आवाज, परमेश्वर त हामीसँग बोलिरहनु भएको छ, उहाँ जीवित हुनुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ, विभिन्न माध्यमद्वारा बोल्नुहुन्छ। तर उहाँको आवाज जब हामीले सुन्छौँ होइन, अनि त्यो सुनेपछि त्यसको प्रत्युत्तर पनि दिनुपर्छ, जवाब दिनुपर्छ होइन। म कसैले सुनेको छैन, मैले मात्र सुने, मेरो केही त भएन, होइन। सङ्कोच नमानिकन ज्यू प्रभु म यहीँ छु, सानोले भने जस्तै होइन, ज्यू प्रभु तपाईँको दास सुन्दैछ भने त्यो प्रकारले जब जवाब हामीले दिन्छौँ भने त्यसपछि उहाँले फेरि अन्य कुराहरू बोल्नुहुन्छ। हामीले सुनेको छु भन्ने कुरा नै उहाँलाई थाहा छैन भने कसरी भन्नु त होइन। तपाईँले कसैलाई बोलाउनु भयो भने त्यसले सुन्यो भने जवाब दियो भने त्यसपछि तपाईँले अरू कुराहरू भन्नुहुन्छ नि। तपाईँले कसैलाई बोलाउनु भयो, उसले सुनेको प्रत्युत्तर दिएको छैन, त्यत्तिकै तपाईँले भन्ने कुरा भन्यो भने त्यो के खेर जान्छ नि। त्यसैले परमेश्वर हामीसँग बोल्नुहुन्छ, उहाँले भनेको कुराहरू जब हामीले प्रत्युत्तर दिन्छौँ फेरि उहाँले अन्य अझै जवाब दिनुहुन्छ, हामीलाई अन्य निर्देशनहरू दिनुहुन्छ। एलियालाई यो पक्का थाहा थियो कि यो उहाँको इच्छा हो र आश्चर्य कर्म अवश्य हुन आउनेछ, पानी पर्ने कुराहरू, किनभने उहाँले भन्नुभएको छ नि त, अब म फेरि वृष्टि दिनेछु, पानी दिनेछु, त्यसैले तैँले यो गर भनेर उहाँले त्यो कुराहरू गर्नुभएको छ नि। एलिया ती सबै कुरा गरिसकेपछि उसलाई चाहिँ अब के छ त, अब चाहिँ पानी पर्छ, उसलाई निश्चित छ, किनकि परमेश्वरले जे भन्नुभयो त्यो अवश्य पनि पुरा हुन्छ भन्ने कुरा उसलाई थाहा छ। विश्वासको आत्माले एउटै कुरा सुन्छ र विश्वास गर्छ र बोल्छ। अनि विश्वासको आत्मा, अनि त्यो एउटा स्पिरिट अफ फेथ भन्छ नि। विश्वासको आत्मा, विश्वास हुनु र विश्वासको आत्मा हुनु फरक छ। विश्वासको आत्मा भएको व्यक्तिले परमेश्वरले जे भनेको छ त्यही कुरा सुन्छ र त्यसमाथि विश्वास गर्छ अनि बोल्छ। हामीले विश्वास गरेको कुरा हामीले बोल्न जरुरी छ होइन। मैले विश्वास गर्छु, मनमा यो विश्वास छ। तपाईँ यहाँ पढ्न आउनुभएको छ होइन बाइबल स्कुलमा, अनि तपाईँले भन्नु होला मेरो मनमा चाहिँ म चाहिँ ठुलो सेवक हुनेछु, यस्तो गर्नेछु, मैले प्रार्थना गरेपछि मान्छेहरू निको हुन्छ, मनमा मात्र विश्वास गर्नु भएन। तर तपाईँले त्यही प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस भनेको त्यहाँ तपाईँको साथीभाइलाई कसैलाई बिरामी होला होइन, तपाईँले होइन प्रार्थना गर्नुहोस् साथीभाइको लागि। कसैले अब पढ्दा दिक्क लागेको हुन्छ। एकजना विद्यार्थी हुनुहुन्थ्यो, मैले बाइबल स्कुल धनगढीमा पढाउँदाखेरि, उहाँ पनि आर्मी ब्याकग्राउन्डको, अलिकति त्यस्तै हुन्छ नि, अलिकति किन भएन भन्ने जस्तो हुन्छ नि त, यस या नो मात्र हुनु पऱ्यो। मैले प्रचार विधि पढाएको, सबैले त्यो प्रचार विधिको टपिकहरू अब त्यो भनौँ न त्यो बनाउन थाल्यो। उहाँ चाहिँ यो मैले जति गरे पनि हुन्छ सर, यो के गर्ने होला भनेर त्यो कपी सपी च्यातेर फालिदिनु भयो कि। अब के त्यो हुन्न भनेर प्र्याक्टिस गर्नु। अनि त्यसपछि अनि साथीहरू मिलेर उनलाई सहायता गरेँ, अनि मैले पनि सहायता गरेँ, अनि एकअर्काको लागि प्रार्थना गऱ्यौँ। त्यसपछि उहाँले बिस्तारै सिक्नुभयो होइन। कतिचोटि त्यस्तो पनि आउँछ, मैले जति पढाउँदाखेरि पनि दिमागमै घुस्दैन भन्ने जस्तो पनि अवस्था होला। तर तपाईँहरू सबैले त्यस्तो त्यसो भए त बेकारै हो, यहाँ बस्नु जाऊ यार भन्ने, त्यस्तो भन्ने होइन। किनकि त्यहाँ तपाईँ त्यत्तिकै आउनुभएको होइन, त्यहाँ चाहिँ परमेश्वरको योजनासहित आउनुभएको हो। त्यो परिस्थितिमा सहायता कसरी गर्ने त साथीलाई? तपाईँको सेवाकाईमा पनि त्यस्तै भन्ने व्यक्तिहरू आउला नि त। तपाईँको सेवाकाईमा जे कुराहरू हुन्छ त्यसको प्र्याक्टिस चाहिँ यही हुन्छ कि होइन। मलाई पनि अहिले याद आउँछ कि हाम्रो बाइबल कलेजमा चाहिँ सबै मान्छेहरू त्यस्तै हुन्न। म त नयाँ 95मा विश्वास गरेँ, अनि त्यसपछि 97मा बिहा भयो, 98मा त पढ्न गइहालेँ होइन। त्यति धेरै कुराहरू थाहा थिएन, बाइबल कलेज भन्ने पनि थाहा थिएन कस्तो हुन्छ है। त्यहाँ त अब पुरै एकदमै स्वर्गदूतै होला नि जस्तो पनि लाग्थ्यो होइन। अब के त नयाँ विश्वासमा त्यस्तै हुन्छ नि त है।
तर त्यहाँ गएपछि धेरै प्रकारका व्यक्तिहरू देखियो। तर ती सबै कुराहरूले के सिक्यो त, यदि हामी त्यहाँ एडजस्ट हुन सक्यौँ भने यहाँ पनि एडजस्ट हुन्छ। तपाईँ त्यहाँनिर के अरे 13जनामा तपाईँ एडजस्ट हुनुभयो भने बाहिर पनि एडजस्ट हुन सक्नुहुन्छ है। 13जनामा यसको यो बानी मन पर्दैन, यसको यो बानी मन पर्दैन भनेर तपाईँ अलग्गै हुनुहुन्छ भने सेवाकामा पनि भिज्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो एउटा ट्रेनिङ हो होइन, त्यो एउटा ट्रेनिङ हो। म र मेरो श्रीमती जब पढ्न गएको थियौँ होइन, अब हामीसँग सपोर्टहरू केही पनि थिएन, अब घरबाट त निकालिदिएको, अब घरबाट सपोर्ट हुने कुरा भएन। हामीलाई फोकसले 1300 रुपियाँ मन्थली दिन्थ्यो 2जना फ्यामिलीलाई। अनि त्यो तिरेर एकजनाको खाना मात्र लिने, 2टा खाना लियो भने फी तिर्ने पैसा पुग्थेन। एकजनाको खाना लिएर 2जनाले बाँड्थ्यो। पछि दोस्रो वर्षदेखि मेरो आमा पनि जानुभयो, हामी 3जनाले एकजनाको खाना खान्थ्यौँ। अनि त्यहाँ 50 रुपियाँ बस्थ्यो होइन, 1250 त्यहाँ फी तिरेर 50 रुपियाँ बस्थ्यो। अब धेरै गाह्रो हुन्छ नि त। अब त्यसपछि मेरो परिवार त अब आर्मीको छोरी होइन, सबै सम्पन्न भएको, उनी थाई टिचर हो, पैसा कमी त उनलाई पनि थिएन, मलाई पनि थिएन भनौँ। तर कतिचोटि दिक्क लाग्थ्यो कि उनले पनि धेरै गुण, अब अलिकति दुःख मानेको जस्तो त्यो अवस्था आउँदाखेरि मैले भन्थेँ होइन, यो त बाइबल कलेज त यो त हाम्रो कमान्डो ट्रेनिङ हो, तिमी त लाउरेको छोरी हो, तिमीलाई होइन आर्मीहरूलाई के गर्छ, कमान्डो ट्रेनिङ गराउँछ, लड्नु छैन केही छैन, कमान्डो ट्रेनिङ। किनभने त्यो अवस्था आयो भने उनीहरू लड्न सक्छ नि त, तयारी हुनु। कतिपय आर्मीहरू त अब युद्धै गर्नै नपरेको रिटायर पनि भएको छन् होइन, तर उनीहरूलाई त तयारी त हो नि त, परिहाल्यो भने उनीहरू त्यो गर्न सक्छन्, अट्याक त्यो सर्भाइभ हुन सक्छन्। त्यसरी नै कतिचोटि हाम्रो ट्रेनिङ सेन्टर भनेको यहाँ एकदमै सबै कुरा राम्रो होइन, त्यहाँ दुःख कष्टहरू पनि त्यो आउनु चाहिँ एकदमै राम्रो, किनभने त्यसले हामीलाई सेवाकाईको लागि बलियो बनाउँछ। ट्रेनिङ सेन्टरमा केही पनि दुःख कष्ट केही पनि भएन भने एकदमै भयो भने त पछि सेवाकाईमा त त्यो पाइला चाल्नै गाह्रो हुन्छ नि त। त्यसैले जे जस्तो कुराहरू आउँछन् ती कुराहरूबाट चाहिँ हामीले सिक्ने, परमेश्वरले हामीलाई तयारी गर्दै हुनुहुन्छ पछिको लागि होइन, सेवाकाईको लागि, ताकि तपाईँ सेवाकाईमा ती कुराहरू आउँदाखेरि चाहिँ अगाडि बढ्न सक्नु भएको होस् भनेर। विश्वासको आत्मा सुन्न सकिन्छ र देख्न सकिन्छ। विश्वास परमेश्वरको वचनमा अभिनय गर्छ। विश्वास यदि हामीमा छ, परमेश्वरको वचनमा हामीले पूर्ण विश्वास गरेको त्यो अभिनय गर्न सुरु गर्छौँ क्या हामी। परमेश्वरको वचनले जे भनेको छ त्यस्तै हुनु होइन। परमेश्वरको वचनले के भन्छ, तिमीहरू चाहिँ परमेश्वरको छोराछोरी हो होइन, हामी चुनिएको वंश हो। अनि यदि हामीले त्यो वचनमा विश्वास गर्यो भने म परमेश्वरको छोरा, म परमेश्वरको छोरी। परमेश्वर त सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, त्यस्तो परमेश्वरको म छोरा म छोरी भनेपछि त्यो प्रकारले लियो भने हाम्रो सोचाइ, हाम्रो एटिट्युड नै फरक भइहाल्छ कि होइन। म परमेश्वरको छोरा, म परमेश्वरको छोरी हो है। त्यसैले विश्वासको आत्माले चाहिँ परमेश्वरको वचनले जे भन्छ त्यो अनुसार अभिनय गर्न सुरु गर्छ क्या होइन। विजयको अभिनय, संसारलाई जित्ने, हाम्रो विश्वास चाहिँ संसारलाई जित्ने होइन। परमेश्वरमा राखेको विश्वासले संसारलाई जित्न सक्छ। त्यसैले त्यो एउटा भित्रतिर त्यो विश्वास चाहिँ हामीमा भइराख्नु पर्दछ। विश्वासको आत्मा भएकोले सकारात्मक एटिट्युड होइन, किनकि परमेश्वरले तपाईँको लागि जे कुरा राख्नु भएको छ, परमेश्वरमा जे विश्वास गर्नु, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। परमेश्वरले त्यो परिस्थिति, त्यो वातावरण बनाउनुहुन्छ। परमेश्वरले ती व्यक्तिहरू तपाईँलाई दिनुहुन्छ, निर्देशन दिने, त्यही प्रकारको सर्कल हुन्छ। हामीले जस्तो परमेश्वरको वचनमा विश्वास गर्यो त्यही प्रकारको साथीभाइहरू पनि परमेश्वरले हामीलाई जुटाउनुहुन्छ कि। त्यसैले हामीले परमेश्वरको वचनमा निरन्तर विश्वास गर्ने, उहाँको वचनमा चाहिँ उहाँले बोलेका कुरा सुन्ने होइन, सुन्ने कुराले चाहिँ धेरै असर गरेको हुन्छ। यदि हामीमा विश्वासको आत्मा छ भने हामी निरन्तर कहिलेकाहीँ आलोचना त्यो टिप्पणीहरू गर्छौँ, त्यो त स्वाभाविकै हो, गरिन्छ। तर विश्वासको आत्मा भएको व्यक्तिले निरन्तर रूपमा आलोचना गरिराख्ने, टिप्पणी गरिराख्ने त्यो कुराहरू चाहिँ गर्दैन। यदि ती कुराहरू हामीमा छन् भने त्यो विश्वासको आत्मा हामीमा छैन भन्ने कुराको त्यो चाहिँ प्रमाण हो। त्यसैले एउटा सानो उदाहरण, साथीहरू मध्ये अब हुन्छ नि कतिजना, तपाईँहरूको त्यहाँ पनि साथीहरू छन्, कहिलेकाहीँ साथीहरूसँग मजाक गरिन्छ। मेरो साथी सुत्रिएको बेला उसको नाकमा चाहिँ यो लिम्बर्ग चिज भन्ने एउटा त्यो चिज लगाइदिएछ क्या, यहाँ अलिअलि गनाउने क्या, नाकको तल लगाइदिएछ। अनि ऊ निन्द्राबाट बिउजेपछि यसो गनाएछ कि के गनाउँदैछ भने यो कोठा त पुरै गनाउँदैछ भन्छ। अनि त्यसपछि भान्सामा जान्छ, यो भान्सा पनि गनाउँदैछ भन्छ है, त्यो त है। त्यसपछि
बाहिर जान्छ, बाहिर गएर माथि आकाशतिर हेर्छ, यो सम्पूर्ण संसारै गनाइरहेको छ क्या हो भन्छ क्या उसले। किनभने उसको त्यो गन्ध चाहिँ नाकको तल छ, उसलाई थाहा छैन होइन। अनि त्यसले गर्दा जहाँ गए पनि त्यो गन्ध पनि त्यहीँ जान्छ नि त होइन। ऊ भान्सामा गए त्यही गन्ध छ होइन, बाहिर गए त्यही गन्ध छ। त्यसैले योबाट चाहिँ हामी के सिक्छौँ भने यदि गन्ध तपाईँको नाकको तल यहाँ लागेको छ अथवा तपाईँमा छ भने तपाईँ जहाँ गए पनि त्यसले छोड्दैन होइन, जहाँ गए पनि छोड्दैन। कतिपय व्यक्तिहरू यो मण्डली त परिपक्व पूर्ण छैन भन्छ नि, अर्को मण्डली अर्को मान्छे जहाँ गए त्यो व्यक्ति जहाँ गए पनि अपूर्ण भइहाल्छ नि त होइन। त्यसैले यो गनगन गर्ने कुराहरू भनौँ न, यो कम्प्लेन गर्ने कुराहरू यदि हामीमा छ भने हामी जहाँ गए पनि त्यस्तै होइन, जुन ठाउँमा पनि त्यस्तै। त्यसैले कति व्यक्तिहरू सधैँ नकारात्मक र आलोचनात्मक हुन्छन् होइन, कति व्यक्तिहरू त्यस्तो हुन्छन्। त्यसैले त्यस्तो व्यक्तिहरूलाई सकभर हामीले अब उनीहरूलाई सकारात्मकतिर डोर्याउनु पऱ्यो। यदि सकेन भने बरु साथै छोडिदिनै ठिक हो क्या। हामी पनि त्यस्तै भइहाल्छ त्यसरी होइन, शङ्का ल्याउने कुराहरू तिनीहरूको सुन्दा सुन्दा हामी पनि त्यस्तै भइहाल्छ। त्यसैले तपाईँ आफ्नो नाकको तल भएको गन्ध होइन, तर त्यो नाकको तल तपाईँको त्यो नाकको तल भएको गन्ध परमेश्वरको वचनबाट चाहिँ धुन सकिन्छ होइन। त्यो नकारात्मक कुराहरूले भरिएको कुराहरू होइन, कति हामी काउन्सिलिङमा हेर्छौँ नि, कति व्यक्तिहरू भनौँ न पहिला एकदमै दुःख कष्ट त्यो नकारात्मक कुराहरू त्यस्तै वातावरणले गर्दाखेरि उनीहरूलाई त्यहाँबाट बाहिर आउन एकदमै समय लाग्छ नि त अरूहरूको बिचमा। तर परमेश्वरको वचनद्वारा होइन, परमेश्वरमा हाम्रो स्थान के हो, हामी को हौँ त, परमेश्वरले ख्रीष्ट येशूमा त अब हामीलाई उहाँकै छोराछोरी बनाउनु भएको छ। परमेश्वरले अब ख्रीष्ट येशूमा हामीलाई नयाँ सृष्टि बनाउनु भएको छ। हाम्रो पुरानो त बिति गयो, नयाँ आएको छ। त्यो प्रकारले उसले यो वचनमा विश्वास गर्दा गर्दै त्यो नकारात्मक कुराबाट सकारात्मक आउन सक्छ होइन। त्यसैले यहाँ फोहोर लागेको छ नाकको तल, त्यो गनाइरहेको छ, तर जहाँ गए पनि त्यो गनाइरहेको छ, तर त्यसलाई साफ गर्न पहिला जरुरी छ। त्यसैले कतिचोटि नकारात्मक सोचाइ विचारहरूलाई चाहिँ परमेश्वरको वचन सुन्दा सुन्दा हामी त्यसमाथि विजय हुन सक्छौँ। जस्तै कतिचोटि अब क्षमा दिन नसक्ने पनि हुनसक्छ होइन, त्यसले चाहिँ विरोध राख्छ। तर जब हामी क्षमा दिन्छौँ त्यसपछि हामी स्वतन्त्र हुन्छ। जब तपाईँ परमेश्वरको वचनमा ध्यान गर्नुहुन्छ तब तपाईँको मन नयाँ हुन्छ। हाम्रो मन नयाँ हुने भने के त, वचनमा जब ध्यान दिन्छौँ त्यसपछि नयाँ हुन्छ। पावलले जीवनमा धेरै कठिनाइहरू भोगे, तर उनले भन्छन् होइन, पावलको जीवनमा पनि धेरै कठिनाइहरू, जेल खानमा पर्नु परेको छ, दुःख पाएको छ, कष्ट पाएको छ, तर उनले के भन्छन् भने यो मेरो लागि विजयको वासना हो होइन। जस्तै दोस्रो कोरिन्थी 2:14 हेर्नुभयो भने त्यहाँ लेखेको छ, दोस्रो कोरिन्थी 2:14 तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। आमेन। पावलको जीवनलाई त्यसैले हामीले परमेश्वरमा विश्वासमा जिउने व्यक्तिहरू होइन, उनीहरूको जीवनलाई हेर्न जरुरी छ। पावलको जीवनलाई हेऱ्यो भने होइन, त्यस्तो परिस्थिति प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दैछु आनन्द गर होइन। परमेश्वरले हामीलाई सबै ठाउँमा विजयतामा डोर्याउनुहुन्छ र उहाँको नाउँको सुवासना हामीद्वारा फैलाउनुहुन्छ। तपाईँ र म जहाँ जहाँ जान्छौँ परमेश्वरको प्रेम हामी भित्र छ, परमेश्वरको आशिषमा हामी जिरहेका छौँ भने त्यो परमेश्वरको सुवासना फैलाइरहेको हुन्छ हामीले होइन, सबै ठाउँमा फैलाइरहेको हुन्छ। त्यसैले अन्तिममा म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु कि हामीले के सुनिरहेका छौँ, सुन्ने कुरा एकदम महत्त्वपूर्ण छ होइन। तपाईँले के सुन्दै हुनुहुन्छ, कतिपय कुरा सुन्न बन्द पनि गर्नुपर्ने हुन्छ होला होइन, कतिपय कुराहरूले त्यो डिस्टर्ब गर्दै हुन्छ होइन। त्यो सुन्दा सुन्दा अब प्रचारमा पनि फेरि तपाईँको त्यही उदाहरण हुन्छ होइन। एकजना पास्टर पहिला मैले हेरेको थिएँ, जो यो टिभी सिरियलहरू हेर्ने, त्यो रामायण हो कि के त्यस्तै हेर्ने, घरिघरि हेर्ने रहेछ। अब प्रचार गर्दाखेरि त्यही रामायणको त्यही उदाहरण आउँछ नि त। अब किनभने जे सुने त्यही आउँछ। अब त्यो पास्टरले त्यो उदाहरण दिइरहेछ भने अरूहरूले पनि अब उनीहरूले पनि त्यस्तै उदाहरण दिए हुने रहेछ भन्ने हुन्छ नि। त्यसैले परमेश्वरको वचनमा त धेरै कुराहरू छ नि त। जस्तै फेसबुकमा पनि कतिचोटि मान्छेहरूले अरूले भनेको भनाइहरू होइन, विभिन्न व्यक्तिहरूको भनाइलाई चाहिँ पोस्ट गरिरहेको हुन्छ नि त। तर बाइबलमा हेऱ्यो भने त हितौटेको पुस्तकमा हेर्नु जस्तो पनि भनाइ छ नि त। बाइबलको पदद्वारा पनि हामीले परमेश्वरलाई महिमा दिन सक्छौँ नि त। त्यसैले राम्रो लाग्यो भन्नेमा कहाँबाट आएको, कसले लेखेको, त्यो कुरालाई राख्न जरुरी छ नि। त्यसले कतिचोटि विवाद पनि ल्याउँछ होइन मान्छेहरूमा।
अनि पछि भन्छन् मैले त यहाँ फालन ठाउँमा देखेको थिएँ, राम्रो लाग्यो, पोस्ट गरिदिएँ भन्छन्। तर त्यसको अर्थ के हो त, होइन? परमेश्वरको वचनमा हामीलाई चाहिने कुराहरू त सबै छ नि, बाहिरबाट सापट लिनु पर्दैन। त्यसैले विश्वास सुनाइद्वारा आउँछ। अन्तिममा म तपाईँलाई यही भन्न चाहन्छु। अनि परमेश्वरको वचनले हाम्रा कानहरू परमेश्वरको अलौकिक जुटाउप्रति खोलिदिन्छ। त्यसैले परमेश्वरको वचन हामीले सुन्न जरुरी छ। जब परमेश्वरको वचन हामी निरन्तर सुन्छौँ भने परमेश्वरले हाम्रो लागि राख्नुभएका अलौकिक कुराहरूको जुटाउ हामीले हाम्रो जीवनमा प्राप्त गर्न सक्छौँ। अनि तपाईँको नाकको तल लागेको गन्ध परमेश्वरको वचनद्वारा सफा गर्न सकिन्छ। कतिचोटि विभिन्न त्यो बानी नै परेको होला, अब होइन, नगरौँ भने पनि हुने, गनगन गर्ने बानी होला अथवा टिका टिप्पणी गर्ने बानी होला। अब त्यो कुरालाई पनि परमेश्वरको वचन जब हामी सुनिराख्छौँ भने त्यसलाई त्यसमाथि पनि हामी विजय, म यस्तै हो भनेर त्यसैमा लाग्ने होइन, तर परमेश्वरको वचनद्वारा चाहिँ हामी त्यसमाथि पनि विजय हुन सक्छौँ। अनि तपाईँले परमेश्वरबाट प्राप्त गर्ने कुरा तपाईँको सुनाइमा भर पर्दछ। हुन्छ, म परमेश्वरलाई धन्यवाद दिन्छु यो अवसर तपाईँले मलाई दिनुभएको लागि। र फेरि पनि म हाम्रो दिपक सरलाई र पोखरा बाइबल स्कुलका कमिटी मेम्बरहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद दिँदै म यो वचन यही नै राख्छु। सबैलाई जय मसीह। परमेश्वर तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्।